खाली नाफा कमाउने हिसाबले लगानी गर्ने असुल गर्ने काम मात्रै नभइकन यसले चाहिँ नेपाल सरकार अरू सहयोग निकाय अरू बैंक वित्तीय संस्थाहरू नपुगेको ठाउँ दुर्गम ठाउँमा किसानहरू बसेको ठाउँमा जसलाई चाहिँ पुँजीको अभाव छ र उनीहरूले त्यो पुँजीको अभावले चाहिँ कृषिलाई अगाडि बढाउन सकिरहेका छैनन् त्यो ठाउँमा चाहिँ साना किसान विकास बैंक पुगेर चाहिँ त्यहाँका किसानहरूलाई पुँजी दिने सिप दिने प्रविधि दिने उनीहरूलाई व्यवसाय बनाउने आय आर्जन बढाउने र एउटा गरिबीलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ यसले खेलेको छ र यो साना किसान विकास बैंक आफू एक्लै मात्रै भएर यो कार्यक्रम चलाइरहेको छैन यसले नेपाल सरकारसँग पनि सहयोग लिएको छ त्यस्तै गरी अरू विभिन्न दात्री निकायहरू छन् हामीसँग पार्टनरसिपको रूपमा काम गर्ने ती संस्थाहरूले पनि हामीलाई मद्दत गरेको अवस्था छ राष्ट्र बैंकले हामीलाई मद्दत गरेको छ र यो सबैको मद्दतबाट चाहिँ आज हामी त्यो क्षेत्रहरू अलि धेरै क्षेत्रमा हामी पुग्न सफल पनि भइरहेका छौँ र प्रत्येक वर्ष हामी यसरी यस्तो क्षेत्र विस्तार गर्ने काममा पनि लागिरहेका छौँ र यो वर्ष पनि हामी झन्डै अब हामी 45-50 हिजोको साबिक गाविस भन्थ्यौँ आज चाहिँ विभिन्न गाउँपालिका नगरपालिकाका चाहिँ वडाहरूमा हामी त्यस्ता संस्थाहरू बनाएर अनि किसानलाई हेन्डओभर गर्ने कामहरू पनि हामी गर्छौँ।